बाबा, मेरो जीवनको यो संसारमा के भ्यालु छ? छोरा, साँच्चै जिन्दगीको मूल्य थाहा पाउन चाहन्छौ भने म तिमीलाई एउटा ढुङ्गा दिन्छु। यो ढुङ्गा लगेर सहर जाऊ। यदि कसैले यसको मूल्य सोध्यो भने केही नभन्नु, बस आफ्नो दुईवटा औँला देखाउनु। तिमी एकछिन बस, म तिमीलाई त्यो ढुङ्गा दिन्छु। हुन्छ बाबा, म जान्छु, राम्रोसँग बस्नुहोला। छोराको इच्छा पुरा गर्नै पर्यो। बाबु, तिमी कहाँ देखि आएको? हजुर, म गाउँदेखि आएको। बाबु, तिम्रो हातमा भएको ढुङ्गा बेच्ने हो? अनि त्यो ढुङ्गाको मूल्य कति हो? बाबु, त्यो ढुङ्गालाई 200 रुपियाँमा किन्छु, मलाई दिन्छौ? हुन्छ, लिनुहोस्। एकैछिन पख है, ब्याङ्कमा पैसा छ, लिएर आउँछु।
बाबा मैले सहरमा एउटी हजुरआमा भेटे अनि उहाँले त्यो ढुङ्गाको 200 रुपैयाँ दिन्छु भन्नुभयो अनि म बेचिदिए। छोरा तिमी फेरि सहरको एउटा म्युजियममा यो अर्को ढुङ्गा लिएर जाऊ। यदि त्यहाँ कसैले मूल्य सोध्यो भने केही नभन्नु, बस आफ्नो दुईवटा औँला देखाउनु। एकछिन बस, म त्यो ढुङ्गा लिएर आउँछु। छोरा यो ढुङ्गा लगेर जाऊ। बाबु तिमी कहाँदेखि आएको? हजुर म गाउँदेखि आएको।
बाबु त्यो तिम्रो हातमा भएको ढुङ्गा बेच्न ल्याउनु भएको हो। ढुङ्गाको मूल्य कति हो? के तिमीले बेच्ने हो? बाबु म यो ढुङ्गा किन्छु, यो ढुङ्गा मलाई देऊ, 20,000 रुपियाँ लगेर जाऊ, के तिमीले दिन सक्छौ? हुन्छ लिनुहोस्। बाबा म्युजियममा एकजना मान्छेले 20,000 दिन्छु भन्नुभयो अनि म त बेचिदिए। छोरा अब तिमीलाई एउटा ठाउँमा मात्र पठाउँछु, तिमी यो ढुङ्गा लिएर महँगो ढुङ्गाहरू किनबेच हुने सहरको एउटा पसलमा जाऊ, जहाँ त्यहाँ पनि मूल्य सोधे भने केही नबोल्नु, मात्र दुईवटा औँला देखाइदिनु। छोरा तिमी एकछिन बस्दै गर, म त्यो ढुङ्गा लिएर आउँछु। हुन्छ बाबा। हुन्छ बाबा, म जान्छु, राम्रोसँग बस्नु होला।
बाबू त्यो तिम्रो हातमा भएको ढुङ्गा बेच्न ल्याउनु भएको हो। ढुङ्गाको मूल्य कति हो? के तिमीले बेच्ने हो? बाबु म यो ढुङ्गा किन्छु, यो ढुङ्गा मलाई देऊ, 20 लाख रुपियाँ लगेर जाऊ, के तिमीले दिन सक्छौ? बाबा त्यो महँगो ढुङ्गाहरू किनबेच हुने सहरको एउटा पसलमा एकजना मान्छेले भन्नुभयो, बाबु म यो ढुङ्गा किन्छु, यो ढुङ्गा मलाई देऊ, 20 लाख रुपियाँ लगेर जाऊ, के तिमी दिन सक्छौ भनेर सोध्नुभयो। अनि म त्यो ढुङ्गालाई बेचेर आएँ। पैसा लिनुहोस् बाबा। छोरा अब थाहा पायौ त जिन्दगीको महत्व, तिम्रो जीवनको भ्यालु यो कुरामा भर पर्छ कि तिमी आफूले आफूलाई कहाँ राख्छौ, यो तिमीले बुझ्नु पर्छ। तिमी 200 रुपियाँमा बिक्छौ या 20 लाखमा, हाम्रो जीवनमा यस्ता मान्छेहरू छन् जसले हामीलाई धेरै माया गर्छन्। केही यस्ता मान्छे पनि छन् जो स्वार्थको लागि हामीलाई खेलाइरहेका हुन्छन्, जसले स्वार्थको लागि हामीलाई खेलाइरहेका हुन्छन्। यस्ताको लागि हाम्रो जीवनको मूल्य 200 रुपियाँ नै हुन्छ। अब तपाईँ दर्शकहरूले जवाब दिनुहोस्, हामीले कसलाई छान्ने, 200 या 20 लाख? जवाब तपाईँको हातमा छ।